अपराधीहरूसम्म अदालतबाट छुटाउँछन्। जस्तो अस्ति राष्ट्रपति विद्यादेवी भण्डारीले 74 जना यो देशका खुङ्खार ढाकाहरूलाई आम माफी दिन्। यी छोटे महारानीको यो देशमा अन्त्यको आवश्यक छ यदि यो देश बनाउनु किन त्यही संसदका लागि यस्तो किसिमको परम्परा पनि। कोभिड आयो, सबैले भोग्नु भयो। हामी त अचम्म लाग्छ क्या जनताको सोच देखेर पनि। अझै पनि के भन्छन्, सानैदेखि लागेको बानी, आँखा चिम्म गरे पनि रुखमै भोट जाने, सही पनि एमाले मै पनि एमाले, देश बिचेर खाए अनि चुप्प लाएर बस्छ। केही छ प्रत्येक पटक फेल भएको छ। शेरबहादुर देउवाले 5औं पटक प्रधानमन्त्री बन्नुभएको छ। अझ शेरबहादुर देउवाले काम गरे भने भन्ने पहिल्यै थाहा छ कि यी मान्छेले काम गर्दैनन् भनेर अझ उनीलाई भोट दिने। अनि आज भ्रष्टाचार भयो भनेर विकास पनि किन गराउने? हामीले यसको खोजी निकाल्यौँ। यो खोजी हो जनता र नागरिकको सोच। यो भूमि भनेको देउताहरूको भूमि हो, संसारको सबभन्दा ठुलो वरदान पाएको भूमि हो। हामीले किम्वदन्ती अनुसार जान्यो भने अब धेरै हामी त त्यो सम्बन्धी पढेका छैनौँ। तपाईँ बुढापाकामा आमा सबैलाई थाहा होला। यो हाम्रो महाभारत खण्ड हो। महाभारत खण्डको यो नेपाल देवभूमि हो। यो भूमिको स्थापना भयो हुँदाखेरि झन्डै 15,000 वर्ष पुरानो मानव सभ्यताको इतिहास। यो अधिकार त उसले लडेर ल्याएको होइन, तपाईँ कहाँ मेरा बुवा आमा र तपाईँ हाम्रा छोराहरूले लिएर आएको, युद्ध लडेर लिएर आएको गणतन्त्र र लोकतन्त्र हो नि त। यसका उपलब्धिहरू हाम्रा आमा बुवाका पोल्टामा पुर्याउने जिम्मेवारी अब युवाको हो। हामी युवा नै जागेनौँ भने हिजो हाम्रा बाआमाले लडेर ल्याएको यो उपलब्धिको महत्त्व के छ अनि कसरी हामीले आर्जन गर्ने? यस्तो भूमि आज विश्वको सबभन्दा गरिब किन भयो, के कारणले भयो भन्ने कुरा बुझ्दै जाँदाखेरि के लाग्यो भने नेपाली सिद्धान्त नमान्ने अनि कता कताका सिद्धान्त ल्याएर अनि देशमा तपाईँको आएर भूमिगत गर्ने, दुनिया गर्ने, लफडा गर्ने, देशको राजनीतिक सही ढङ्गले नभएपछि मुलुक धराशयी हुन्छ। खोज्दै जाँदाखेरि यो किसिमको व्यवस्था, यो राजनीतिक दलभित्र आबद्ध भएका पार्टीहरूको चरम लापरवाही, भ्रष्टाचारको सीमा नाग्ने अनि जनतामा सोचको कमी, बाटो विकास भएन भनेर तपाईँले कराउने आवश्यकता छैन भन्छु। शेरबहादुर देउवाजी, हाम्रो केपी शर्मा ओली लगायतका जति पनि नेपालका अहिले नेताहरू हामीले मान्नुहुन्छ, उहाँहरू एकपटक त हामीले दिया हो नि, टेस्ट गरे हो नि। तपाईँको एकजना छोरा स्कुल पढ्न जान्छ अरे, 9 क्लास पढ्दै थियो अरे। आज 9 क्लासमा पढाउनु भयो, यो वर्ष पनि फेल भयो होइन। छोराले केही प्रगति गर्छ भन्नु, फेरि पढाउनु, फेरि पनि फेल भयो होइन। अझै प्रगति गर्छ, फेरि फेल। 3 पटक 4 पटक भन्दा बढी गर्नुहुन्न। 3-4 पटकसम्म ऊ छोरा फेल भइसक्यो। तपाईँले के भन्न थाल्नुहुन्छ आफ्नो छोरालाई थाहा छ? ए बाबु तँबाट हुँदैन, पढ्न सक्दैनस्, बरु खेती किसानी गर्ने, व्यापार व्यवसाय गर्ने, त्यतातिर लाग भन्नुहुन्छ। छोरो त्यतैतिर लाग्छ। तर राजनीतिक हामी सबै एक हौँ। सबै युवाहरू एक भयो भने यहाँ सबै चिजहरू परिवर्तन गर्न सकिन्छ। यहाँ सम्भव छ। हामीले मेरो घरको कानुन मागेको छैन, तैले बनाएको कानुन अनुसारको जुन दिन्छु भनेको छ जनतालाई प्रतिबद्धता जाहेर गरेर शासन देऊ, त्यो चाहियो भनेर माग्ने अधिकार हाम्रो हो कि नै? भद्रपुर नगरपालिका 1 वार्ड नम्बर 1 मा यस भद्र गोविन्द कृषि फर्ममा हामीले सानो कार्यक्रम आयोजना गरेर उहाँलाई निमन्त्रणा गरेको थियौँ। एउटा राष्ट्रका लागि उहाँ एउटा समर्पित टाउकामा एउटा कफन मागेर यो भ्रष्टाचारलाई चाहिँ हामी निर्मूल पार्छौँ, भ्रष्टाचार रहित देश बनाउँछौँ। यो एमसिसीका विरुद्धमा चाहिँ होइन कतिपटक उहाँले चाहिँ चितवनमा कुटाइ खाएका हरेक कुराहरू, हरेक घटनाहरू, परिघटनाहरूलाई चाहिँ हामीले एकदम नजिकबाट निहालेका छौँ। एउटा सामाजिक सञ्जालको माध्यमबाट निहालेका थियौँ। आज हामी प्रत्यक्ष हाम्रो सामनेमा उहाँ आउनुभएको छ र हामी उहाँलाई र उहाँसँग आउने केन्द्रीय सदस्यज्यूहरू अथवा त्यो टिमलाई चाहिँ म आफ्नो तर्फबाट र भद्रपुर नगरपालिकाको तर्फबाट स्वागत, अन्तर हृदयबाटै स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। र आज देशले परिवर्तन खोजिरहेको छ। मान्छेले होइन, यो देशको प्रत्येक माटोले, प्रत्येक निर्जीव वस्तुले, प्रत्येक छहराहरूले, खोलाहरूले, नदी नाला र वन जङ्गलले पनि यो भएन भनेर चाहिँ बोलिराखेको अवस्था छ। आज देश कस्तो गतिमा गइरहेको छ, हामी कति पीडित छौँ, हामीमाथि कति चाहिँ शोषण गरिराखेको छ। हामीलाई चाहिँ योभन्दा लोकतन्त्र देशमा आयो होइन, हामी चाहिँ एउटा लोकतन्त्रका लागि लड्यौँ। हामीलाई चाहिँ एउटा पार्टीको स्ट्याम्प बनाएर चाहिँ हामीलाई चाहिँ अहिलेसम्म चाहिँ बोरामा हाल्ने काम भइरहेको छ। तिनीहरूका पछाडि हामी कुदिराखेका छौँ।
त्यसकारण यो होइन, यो देशको जुन एउटा नियत छ, नीति छ, त्यो चाहिँ एउटा राष्ट्रका लागि, जनताका लागि नबनेर केही सामान्त, केही प्रबुद्ध व्यक्तिहरूका लागि चाहिँ एउटा नियम बनाएको छ, नीति बनाएको छ। त्यही अनुसार चाहिँ जनतालाई चाहिँ आज एउटा सानो देशलाई चाहिँ टुक्र्याएर विभिन्न विभाजन गरेर आज जनतामाथि चाहिँ त्यसको कर थोपरेर हामी जनताहरू शोषित छौँ होइन। यसैका लागि चाहिँ आज देशभरि धेरै अभियन्ताहरू चाहिँ हुनुहुन्छ र उहाँहरू चाहिँ यसका लागि लाग्नु भएको छ। को कसरी लागेको छ होइन, त्यो कुरा हामीलाई बुझ्न बाँकी नै छ। धेरै धेरै साथीहरू हुनुहुन्छ र एउटा कुरो चाहिँ म यहाँ के भन्न चाहेँ भनेदेखि जस्तो ज्ञानेन्द्रजी होइन, ज्ञानेन्द्रजीले हामीले त्यसमा पनि मैले त धेरै अगाडिदेखि उहाँको चाहिँ हेर्थेँ होइन, म चाहिराख्थेँ, कति कमेन्ट पनि गर्थेँ, कति चाहिँ पनि गर्थेँ होइन, सामाजिकमा सञ्जालद्वारा चाहिँ कति म चाहिँ कमेन्टहरू पनि लेख्ने गर्थेँ होइन। आज उहाँ चाहिँ हाम्रो समय प्रत्यक्ष आउनुभएको छ र मलाई एउटा कुरो चाहिँ लाग्यो के भने नि, यो राष्ट्रलाई परिवर्तन गर्न र हामीहरूले चाहिँ देशमा खोजेको जुन सुशासन होइन, भ्रष्टाचार मुक्त एउटा चाहिँ समाज होइन, त्यो खालको समाजको निर्माण गर्नका लागि चाहिँ अब आज यसरी एक्लै हिँडेर चाहिँ एक्लै चाहिँ उ गरेर होइन, आफ्ना आफ्ना दम्फु बजाएर चाहिँ त्यो सम्भव हुन्छ जस्तो मलाई लागेको छैन। आज नेपालका अभियन्ताहरू जस्तो चाहिँ ज्ञानेन्द्रजी भयो, हाम्रो चाहिँ स्वागत नेपालजी भयो झापाकै, त्यस पछाडि हाम्रो चाहिँ हेमराज थापा भयो होइन, उहाँहरू एउटा चाहिँ उहाँहरूको जुन एउटा कार्यक्रम जुन छ, यी कार्यक्रमहरूलाई चाहिँ हामीले नजिकबाट निहालेका छौँ, हेरेका छौँ। तर दुःखको कुरो उहाँहरू आज किन एकजुट भएर चाहिँ यो राष्ट्रका विरुद्ध, यो भ्रष्टाचारका विरुद्धमा अथवा एमसिसीका विरुद्धमा चाहिँ उहाँहरू किन लाग्नु भएको छैन, यो कुरा चाहिँ अब अहिले हाम्रो ज्ञानेन्द्रजीले हामीलाई चाहिँ प्रश्न पार्नुहुनेछ होइन। यो कुराले गर्दाखेरि अब हामीले जस्तो ज्ञानेन्द्रजीलाई, किनभने हामीलाई त बेच्दै आएका छन्, किनभने हामीले कसैलाई विश्वास गर्ने कुरा पनि एकदम निकै गहिरेर हामीले सोच्नुपर्ने हुन्छ। ज्ञानेन्द्रजी पनि कतैबाट चाहिँ परिचालित भएको कि ज्ञानेन्द्रजी पनि एउटा ठुलो मान्छे चाहिँ बन्नका लागि चाहिँ हामीलाई चाहिँ कतै भ्रममा चाहिँ एउटा भ्रम खिचाइराखेको अवस्था हो कि अथवा के हो, अहिलेसम्म हामीले बुझेसम्म, मैले आफूले जानेसम्म चाहिँ उहाँ त्यो कुरामा चाहिँ आरोप प्रत्यारोपहरू त उहाँमाथि पनि धेरै लागेका छन्, लाग्छ नि होइन। किनभने एउटा राम्रो काम लिएर हिँड्ने मान्छेमाथि ढुङ्गा हान्ने त, हिजो बुद्धलाई पनि ढुङ्गा हाने, जिसस क्राइस्टलाई पनि ढुङ्गा हाने होइन, र कबीरको पनि विरोध गरे। यस्ता विरोधहरू त धेरै आउँछन् होइन, तर यथार्थ के हो होइन, त्यो यथार्थलाई चाहिँ हामीले अब मनन गर्ने कुरा आउँछ र हामीले एउटा हृदयबाट, एउटा मनबाटै, अघि हाम्रो चाहिँ उपसंयोजकज्यूले भन्नुभयो होइन, हाम्रो चाहिँ प्रत्येक नेपालीहरूको ढुकढुकीमा बस्नु भएको छ भन्ने खालको कुरो उहाँले गर्नुभयो। यसरी चाहिँ हामी नेपालीहरूको चाहिँ प्रत्येक मन मस्तिष्कमा र ढुकढुकीमा चाहिँ बसेको हामीले अनुभूत गरेका छौँ होइन। त्यो कुरालाई चाहिँ कतैबाट वज्रपात नहोस्, भोलि उहाँका चाहिँ क्रियाकलापले, उहाँका कार्यक्रमले त्यसलाई चाहिँ वज्रपात नहोस् र एउटा राष्ट्रका लागि, सहयोगका लागि होइन, एउटा अभियानको लागि, एउटा सही अभियानको लागि गर्न सक्ने सहयोग हामीबाट, मबाट आर्थिक सहयोग गर्नुपर्ने हुन्छ अथवा के गर्नुपर्ने हुन्छ, कसो गर्नुपर्ने हुन्छ, त्यसका लागि मेरो ल्यागत अनुसार म जे पनि गर्न तयार छु। जे पनि गर्न म जस्तोसुकै चाहिँ सङ्घर्ष गर्न पनि म चाहिँ एकदम निडरै हो होइन, म डराउने कुरो पनि आउँदैन, जस्तोसुकै त्यागको लागि पनि म तयार छु भन्दै म धेरै उहाँको पनि समय अलिकति होला होइन, अब पछाडि नै हामी कुराहरू गरौँला। म धेरै लामो समय यहाँहरूको लिन पनि चाहन्न र यति भन्दै चाहिँ अब सम्पूर्ण कुराहरू चाहिँ उहाँले हामीलाई चाहिँ अवगत गराउनु नि हुनेछ। र हाम्रो जुन अहिले समिति यहाँ बनेको छ होइन, म यो समितिका साथीहरूलाई पनि, किनभनेदेखि हामी कुनै स्वार्थका लागि लागेको होइन, निस्वार्थ हुनु पर्यो। भोलि त्यहाँ एउटा चाहिँ समिति बनाएछन्, ज्ञानेन्द्र साई आएर कहाँका फटाहरू रहेछन्, भ्रष्टहरू रहेछन्, यस्ता रहेछन्, उस्ता रहेछन् भन्ने खालको त्यो हाम्रो समितिका साथीहरूबाट अम्लो ठड्याउने काम कसैबाट पनि हुनु हुँदैन। किनभने त्यसले गर्दाखेरि भोलि यो सम्बन्ध हाम्रो ज्ञानेन्द्रजीसँग जोडिन पुगेको छ। त्यसले गर्दाखेरि भोलि हाम्रो चाहिँ हामी नेपाली, हाम्रो नेपाल हामी नेपालीकै भोलि बदनाम हुन्छ। यो कुरालाई पनि हामी समितिमा बसेका सम्पूर्ण मित्रहरूले हृदयङ्गम गर्ने कुराहरू चाहिँ आउँछ र हामी अब सक्दो यसका विरुद्धमा हामी जितौँ, एकमत हौँ, लागौँ। अब हाम्रो स्थानीय चुनाव पनि आउँदैछ, त्यसका लागि पनि अब के कसो छ होइन, त्यसका बारेमा पनि हामीले सोच्नुपर्ने कुरा छ। यहाँ एमसिसीको कुरो मात्रै छैन, यहाँ त यो देश त सबै डुबिसकेको छ, चुर्लुमै भइसकेको छ
र यसका लागि हामी जनतामा चाहिँ चेतना आउनु पर्यो। हामीले नेतालाई मात्रै दोष दिएर भएन, दोषी हामी छौँ, हामीतिर पनि हामीले फर्किनु पर्यो भन्दै मेरा 2 शब्द यही अन्त्य गर्दछु। धन्यवाद कपिल सर। उहाँले आफ्नो भनाइहरू राख्दै हामी अब जुन कमिटी गठन हुन्छ त्यो कमिटी गठन भइसके पछाडि चाहिँ हामीले एक ढिका भएर हामीले भ्रष्टाचारको विरुद्ध कसरी जाने के गर्ने एक युनिट बनाएर हामीले अगाडि बढ्नुपर्छ भन्दै 2 शब्द राखेर यहाँबाट भइसक्नु भएछ। र अब मन्तव्यकै क्रममा स्वागत मन्तव्यकै क्रममा यस अभियानका केन्द्रीय सदस्य सफल खरेलज्यूलाई छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु। नमस्कार, म सफल खरेल, मेरो गौरीगञ्ज घर। मेरो बसाइ काठमाडौँ थियो। म हिजो नेपाली सेनाबाट पनि हो र पछाडि जनयुद्ध हुँदै माओवादीका सङ्गठनहरू विस्तार गर्दै पनि गएको थिएँ काठमाडौँमा। 65-63 जनआन्दोलनमा जब माओवादी यो देशमा आयो त्यतिखेर हामी एउटा भातृ सङ्गठन सम्हालेर हिँडिरहेका थियौँ। हामीले हेर्दै थियौँ। मैले अहिले तपाईँलाई डाइरेक्ट यहाँका हाम्रो अतिथिहरूलाई कसैले पनि पुकारिनँ, म डाइरेक्ट कुरा गर्न चाहेँ यहाँहरूसँग। र हाल अहिले एउटा जुम्लामा जन्मेको ज्ञानेन्द्र साई, म एउटा झापामा जन्मेको सफल खरेल, म उसँग जोडिन किन पुगेँ मैले हजुरलाई यस विषयमा भन्न खोजेको हुँ। 12 वर्ष जनयुद्ध लडेको प्रचण्ड, जसले नेपालमा बहुमतको आधारमा राज्य सत्ता कब्जा गरेर सञ्चालन गर्दाखेरि पनि त्यहाँभित्र पनि हेर्दाखेरि के भने चप्पल लगाएर आएका मान्छेहरू सम्पूर्ण काठमाडौँमा महल ठहराएर बसेको हामीले आँखाले देख्यौँ। एउटा मजदुरको विषयमा गएर कुरा गरिरहँदाखेरि सबै कुरा मजदुरको मिल्थ्यो त्यहाँ, तर के मिल्दैन थियो भने तलब वृद्धि गर्ने विषय चाहिँ मिल्दैन थियो। त्यो कहाँ गएर मिलाउनु पर्थ्यो भने होटलमा गएर मिलाउनु पर्थ्यो। त्यो माओवादीभित्रका केन्द्रीय सदस्यबाट गरेको मेरो आँखा अगाडि प्रत्यक्ष छ। त्यतिखेर शालिग्राम जम्मर कन्टेल ट्रेड युनियन महासङ्घको अध्यक्ष थिए, हजुरले चिन्नु पनि हुन्छ होला। र अहिलेको यो अवस्था हामीले हाम्रो हामी नेपाली सुशासनको लागि भ्रष्टाचारको विरुद्धको अभियान ज्ञानेन्द्र साईज्यूले जुन पश्चिमबाट आवाजहरू दिनुभयो, त्यो आवाजमा बसेर टेक्दाखेरि र हामीले बुझिराख्दा हिजो राजनीतिक दलमा बसिरहँदाखेरि र जनयुद्धबाट आइरहँदाखेरि उनीहरूले के अधिकारको लागि कस्तो खालको सुशासनहरू यो देशमा लागू गर्नुपर्छ भन्ने विषयहरू के भने त्यही अनुसार हामीले गणतन्त्र लोकतन्त्र त राख्यौँ। तर अब त्यो स्थापना गरिसकेपछि मेरा गाउँमा मेरा घरमा सिंहदरबार पुर्याउने रे त्यहाँका मान्छेहरूलाई सिंहदरमा राखेर त्यो सहर आफ्नो गाउँलाई नै अलिकति विकसित गरेर लिएर जाने जुन योजनाहरू बनाए लोकतान्त्रिक ढङ्गबाट, र त्यो पछि गएर फेल हुँदै गएको हामीले देख्यौँ। त्यो केमा फेल भयो भन्नुहुन्छ भने पैसा र पदको भागभण्डामा प्रचण्ड वैद्य फुटे, त्यसपछि विप्लव फुट्यो। यो फुट्दै जाँदाखेरि यो पार्टीमा बस्नु हुँदैन रहेछ। अब हामीले हिजो लडाइँ लडेर लिएर आएको जुन लोकतन्त्र छ, जुन जनताको लागि दिनुपर्ने अधिकारहरू छ, ती अधिकारका विषयमा उठान गरेका मुद्दाहरू जुन ज्ञानेन्द्र साईले उठाउनु भएको छ भने त्यसमा टेकेर अब हामी गाउँमा छिरेर चाहिँ तिनीहरूलाई ती अधिकार दिनुपर्छ भन्ने एउटा सोच ममा पनि आयो। र त्यसै सोच अनुसार म यस अभियानमा पनि संलग्न भएँ र एउटा योद्धालाई भेटेँ। ऊ सँगसँगै अब यो अभियानले फेरि तपाईँहरूले सोच्नु होला, फेरि यिनीहरूले चुनाव माग्छन्, भोट माग्छन्, फेरि यिनीहरू त्यो ठुलो मान्छन्। हामी त्यहाँ छैनौँ। तपाईँहरूको भोट पनि चाहिएको छैन, हामीलाई कसैलाई चाहिएको छैन। तपाईँहरूलाई एउटा के शिक्षित गराउन खोजिरहेका छौँ भने तपाईँ हाम्रा छोराछोरीले जुन युद्धमा लडेर रगत बगाएर ल्याएको संविधान छ, जुन लोकतन्त्र छन्, गणतन्त्र छन्, त्यसले चाहिँ हाम्रो स्थानीय निकायहरूमा धेरैभन्दा धेरै बजेटहरू दिएका छन्। ती बजेटहरू यहाँका जननिर्वाचितहरूले खाइरहेका छन् र त्यो हामीले माग्न सक्ने अधिकार पनि, हामीले त्यो अधिकार के हो, माग्ने कसरी भन्ने कुरा बुझेका छैनौँ। यो चेतना फैलाउनु चाहिँ हाम्रो प्रमुख उद्देश्य रहन्छ भन्ने उद्देश्यका साथ हामी यो अभियानमा जोडिएका छौँ। तपाईँहरूको गाउँमा हेर्नुहुन्छ करोडौँको सङ्ख्यामा अहिले रुपियाँहरू आइरहेछ वडामा। त्यो वडाध्यक्षलाई यत्रो ठुलो पावर दिइरहेछ, उसले 40-50 लाख रुपियाँ आफ्नो नीति अनुसार चलाउन पाउँछ। यो एउटा जातिको आधारमा एउटा जातिहरूको समूह बनाएर त्यो जातिलाई उसले 20-30 लाख रुपियाँ पैसा दिइरहेछ, तर अर्को व्यक्ति चाहिँ मौन बसिरहेछ। विद्रोह गर्नुहोस् न, यो अधिकार त उसले लडेर ल्याएको होइन। तपाईँ कहाँ मेरा बुवा आमा र तपाईँ हाम्रा छोराहरूले लिएर आएको, युद्ध लडेर लिएर आएको गणतन्त्र र लोकतन्त्र हो नि त। यसका उपलब्धिहरू हाम्रा आमा बुवाका पोल्टामा पुर्याउने जिम्मेवारी अब युवाको हो। हामी युवा नै जागेनौँ भने हिजो हाम्रा बाआमाले लडेर ल्याएको यो उपलब्धिको महत्त्व के छ?
अनि कसरी हामीले आर्जन गर्ने? यिनले त हामीलाई शोषण गरेको गरिरहन्छन् अनि हामी मौन बसेर हेरिरहने। त्यसकारण आज एउटा यहाँनिर भद्रपुरको कमिटी गठन हुन गएको छ। हाम्रो सोमजीको उसमा त्यहाँ एउटा कमिटी गठन गरेका थियौँ, हामी नै थियौँ। अहिले म प्रदेशमा पनि हेर्छु, प्रदेश समितिको सदस्य पनि छु। हाम्रो संयोजक हुनुहुन्छ चन्द्रमणि सर। हामीले हाम्रो झापालाई, हाम्रो प्रदेशलाई, हाम्रो ठाउँलाई, हाम्रो वडालाई भ्रष्टाचार मुक्त बनाऊ। यहाँ बसेका वडा कार्यालयका ती जननिर्वाचित भ्रष्टहरूले हाम्रो देश कोसिसके। हिजो लडाइँ लडेर ल्याएका लोकतन्त्र संविधान ल्याएका व्यक्तिहरू अहिले पनि हेर्नुहोस् छैनन् हाम्रो वडामा वडा अध्यक्ष। पञ्चायतीकालमा जो थिए नि अहिले त्यही वडा अध्यक्ष छन्, गाउँपालिकाको अध्यक्ष पनि तिनै छन्। अनि लडाइँ लड्ने एउटा, युद्ध गर्ने एउटा, स्वतन्त्रताको लडाइँको लागि आवाज उठाउन पाउनुपर्छ, लोकतान्त्रिक ढङ्गले बाँच्न पाउनुपर्छ भन्ने आवाज निकाल्ने नेपाली जनताका एउटा पक्ष भयो भने अब यहाँनिर राज्यमा बस्दिने के भइदियो भन्नुहुन्छ भने अर्को पक्ष जो पञ्चायती कालदेखि हामीलाई शोषण गर्दै आइरहेका छन्। अब यिनीहरूलाई हामीले केन्द्रबाट त बजेट निर्धारित गऱ्यौँ। तपाईँ हामी सबैले गाउँमा हेर्ने हो, वडा वडामा जानुहोस्, बजेट कति आएको छ, कुनको कति पैसा लागेर यो बाटो बन्छ, ठेकेदारले कति खायो, तपाईलाई वृद्धा भत्तामा कति आयो, मान्छे मरिसकेका छन् तर तपाईलाई मृत्यु दर्ता बनाएको छैन, पैसा निकालेर सचिवले खाइरहेछ। मेरो आँखा अगाडि, हाम्रो अगाडि छन्। हामी म त आफ्नो ठाउँबाट आवाज उठाइरहेको छु, गरिरहेको छु। आज म एकजना छु, भोलि 2, 3, 4, 5 भोलि 100 बनाउला। र यसरी टोल टोल र गाउँ गाउँबाट हामीले यी आवाजहरू उठाउँदै जाने हो भने केन्द्रमा पनि त्यति भ्रष्टाचार गर्न सक्दैन। र केन्द्रबाट निष्कासित भएका बजेटहरू जुन हाम्रो वडामा आउँछ त्यसले चाहिँ हामीले वडा विकास गर्न पाउँछौँ र हामी जनता सुखी हुन्छौँ। हामी सबै एक हौँ, सबै युवाहरू एक भयो भने यहाँ सबै चिजहरू परिवर्तन गर्न सकिन्छ। यहाँ सम्भव छ। हामीले मेरो घरको कानुन मागेको छैन, तैले बनाएको कानुन अनुसारको जुन दिन्छु भनेको छ जनतालाई प्रतिबद्धता जाहेर गरेर शासन देऊ छ, त्यो चाहियो भनेर माग्ने अधिकार हाम्रो हो कि नै? हो नि, हामी मागौँ न, दिनै पर्छ। दिँदैन भने त्यसको पनि निकायहरू छन्, त्यो निकायहरूमा जाउँला। कत्रा कत्रा भ्रष्टाचारीहरूलाई हाम्रो अभियानले घुँडा टेकाइदिएका छन्। अहिले ज्ञानेन्द्र सरले सबै कुरा भन्नुहुन्छ भने एउटा जाबो वडा, एउटा गाउँपालिका, नगरपालिकाका यिनलाई घुँडा टेकाउनु त ठुलो कुरो होइन। तर तपाईँ हामीमा एकता हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, व्यवस्था जस्तोसुकै आओस् व्यवस्थापन राम्रो हुनुपर्छ भन्ने प्रण तपाईँ हामीमा रहोस्। मुख्यतया चाहिँ यो सामान्य कुरा छ, ठुलो कुरा छैन। हाम्रो यहाँ झापामा आइरहँदाखेरि यो झापाको भूमि, तपाईँले भोगेको भूमि र युरोप अमेरिकाको भूमिमा के फरक छ? माटो एउटै छ, पानी एउटै छ। अझ हाम्रो माटो र हावापानी राम्रो होला, त्यहाँको नराम्रो छ। अब तपाईँका छोराछोरीहरू सबैलाई अस्ट्रेलिया पठाउनुहुन्छ, एकछिन फोन गरेर सोध्नु त, छोरी अस्ट्रेलियामा बस्न सक्छेस् भने गर्मीको महिना यहाँ हिउँद पर्दाखेरि त्यहाँ गर्मी हुन्छ, यहाँ हिउँद चिसो हुँदाखेरि त्यहाँ गर्मी हुन्छ, उता गर्मी हुँदाखेरि यता चिसो हुन्छ। अहिले गर्मीको मौसम छ भने त्यतिखेर तपाईँले के सोच्नुपर्छ भने गर्मीको मौसम भएको बेला अहिले सोध्नुहोस् त अस्ट्रेलियामा कस्तो छ भने त्यहाँ चिसो छ। 50-60 डिग्री सेल्सियस टेम्परेचर हाई हुन्छ गर्मीको बेला, हामी बस्न सक्दैनौँ। चिसोको बेला अत्याधिक ज्यादा चिसो छ, हेर्नु न, चिसोले मेरो हात काटिएर उभिरहनु सक्दैन भन्छ। तर पनि अस्ट्रेलिया विश्वको एउटा विकसित देश छ, हामीहरू मजदुरी गर्न अस्ट्रेलिया जान्छौँ। अर्को ज्वलन्त उदाहरण दक्षिण कोरिया नै हेर्नुहोस्। कोरियामा कोही यदि काम गर्न गएको छ भने हाम्रो नेपालीहरूलाई तपाईँले सोद्धा हुन्छ, कोही गएर आउनु भएको छ भने थाहा होला। अस्ति एकजना मेरो साथी आउनु भएको थियो, त्यहाँ त त्यो हात पुरै काटिया छ त के भयो भन्दाखेरि उसले के भन्यो भने त्यहाँ माथिबाट पुरै भित्र हावासित जकेट लगाउनुपर्छ, तलबाट पन्जा लगाउनुपर्छ काम गर्दाखेरि। त्यो माथि जकेट र पन्जाको बिचमा परेको त्यो एउटा सेतो जहाँनिर खाली हो, त्यो हावा छिरेर मेरो यो हात काटेको भने हाम्रो देशमा त त्यो छैन। यहाँबाट 30 मिनट मात्र माथितिर जाने हो भने यहाँको तापक्रम अलग छ। अलिकति त्यहाँबाट 1-1.5 घन्टा माथि हिँड्ने हो भने त्यहाँको तापक्रम अलग छ। त्यहाँबाट अलिकति तलतिर आउने हो भने यहाँको तापक्रम फरक छ। जस्तै बर्खामा तराईमा आलु हुँदैन,
तर सोलुखुम्बुमा जानुहोस् त अहिले आलु पाइन्छ, अर्थात् ताप्लेजुङमा जानुहोस् अहिले आलुको के हो सिजन हो। अब भोलि ताप्लेजुङमा आलु हुँदैन हिउँदको महिनामा, अब यहाँ आलु फल्न सुरु हुन्छ। यो भूमि भनेको देउताहरूको भूमि हो, संसारको सबभन्दा ठुलो वरदान पाएको भूमि हो। हामीले किम्वदन्ती अनुसार जाने हो भने अब धेरै हामी त त्यो सम्बन्धी पढेका छैनौँ, तपाईँ बुढापाकामा आमा सबैलाई थाहा होला। यो हाम्रो महाभारत खण्ड हो, महाभारत खण्डको यो नेपाल देवभूमि हो। यो भूमिको स्थापना भयो हुँदाखेरि झन्डै 15,000 वर्ष पुरानो मानव सभ्यताको इतिहास। जब अमेरिका, अस्ट्रेलिया, बेलायतहरू जङ्गलमा भेडा र बाख्रा जस्तै गाईको जस्तो जङ्गली जनावरको जस्तो जीवन जिउँदाखेरि हाम्रो यो पूर्वीय सभ्यतामा तक्षशिला पाठशालाहरू छन्, तक्षशिला विश्वविद्यालयहरू छन् जो आज अफगानिस्तानमा पर्छन्। भने यति यो सभ्यताको प्रतीक भएको देश, यति हजारौँ खोला नाला भएको देश, जडीबुटीको अपार सम्भावना भएको देश। आलु फलाउनलाई तपाईँले मेहनतै गर्नु पर्दैन। नेपालमा काटेर एउटा चोटका आलुको ऐना र अहिले हुर्काइदिनुहोस्, आलुको सिजनमा पछि गएर जानुहोस् त यत्रो दाना नफल्ला, यत्रो त फल्छ। यस्तो उर्वर भूमि आज गरिब हुनाको कारण के हो त? आज विश्वको सबभन्दा गरिबबाट अर्काको देशमा जानुपर्ने कारण के हो त? हामीले त्यो कुरालाई खोज्यौँ। म पनि सिए पढ्न भारत गएको मान्छे हो, हामी फर्किँदाखेरि त्यो कुरालाई हामीले खोज्यौँ। अनि अर्को यो देशको सबभन्दा राम्रो कुरा, अमेरिकातिर जानुभयो भने सबैले, बाउले पनि कट्टु लाउँछ, छोराले पनि कट्टु लाउँछ, नातिले पनि कट्टु लगाउँछ, श्रीमतीले पनि कट्टु लाउँछ, सासुआमाले पनि कट्टु लगाउँछ, बुहारीले पनि कट्टु लगाउँछ। वेशभूषा केही पनि छैन। हाम्रो देशमा एउटा गाउँलाई छोडेर अर्को गाउँमा जाँदाखेरि भाषा फरक छ, एउटा टोल छोडेर अर्को टोलमा जाँदाखेरि त्यसको वेशभूषा फरक छ। यो विविधताभित्रको एकताको देश। यो भनेको सुन्दर बगैँचा हो। एउटा बगैँचामा एउटै किसिमको फुल फलाउने हो भने त्यो बगैँचाको रौनक हुँदैन। त्यो बगैँचामा गुलाब पनि त्यहीँ छ, सयपत्री पनि त्यहीँ छ, मखमली पनि त्यहीँ छ भने त्यो बगैँचाको स्वरूप हेर्नुहोस् त कति सुन्दर हुन्छ। यो सुन्दरताभित्रको देश। हामी कति धेरै जात जाति छौँ हेर्नुहोस् त, राई, मगर, लिम्बू, गुरुङ, ठकुरी, ब्राह्मण, क्षेत्री, अब अन्यथा कति कति छौँ हामी, राजवंशी लगायत जात जातिहरू छौँ। हरेकको भाषा अलग छ। मलाई लाग्छ राई र लिम्बूहरूको भाषा पनि मिल्दैन, गुरुङ र मगरको भाषा मिल्दैन। यति विविधताभित्रको एकताको देश आज विश्वको सबभन्दा गरिब देश छ। यसो नेपालको लिस्ट हेर्ने भने कति धनीमा पर्छ भने पछाडिबाट हेर्ने 200 या 300 पर्छ पछाडिबाट। यो देश यस्तो भूमि देश। अब चियापत्ती यहीँ छ, देख्नु भएको छ, चियापत्ती मजाले फलेको छ भने देखाएको छ। एक बुटा चियापत्तीको चिया खानका लागि त्यो कुहिरेलाई कति गाह्रो पर्छ भन्ने कुरा हामीलाई थाहा छैन। तर चिया आज हाम्रो घरको आँगनमा उम्रिन्छ, नरिवल आँगनमा उम्रिन्छ। यस्तो भूमि आज विश्वको सबभन्दा गरिब किन भयो, के कारणले भयो भन्ने कुरा बुझ्दै जाँदाखेरि के लाग्यो भने नेपाली सिद्धान्त नमान्ने अनि कता कताका सिद्धान्त ल्याएर अनि देशमा तपाईँको आएर भूमिगत गर्ने, दुनिया गर्ने, लफडा गर्ने। देशको राजनीतिक सही ढङ्गले नभएपछि मुलुक धराशयी हुन्छ। राजनीतिक भन्ने चिज यति खतरा हो, त्यही राजनीतिकले विश्वको धेरै धनी देश बनाउँछ। जस्तै सिङ्गापुर, मलेसियाहरू राजनीतिक राम्रो भएको हुनाले आज विश्वका धनी बनेका छन्। आज अरब जस्तो देश जहाँ बालुवा बाहेक केही छैन, त्यहाँको राजनीतिक र सिस्टम राम्रो भएको हुनाले विश्वको अरबपति बनेका छन्। आज हाम्रा देशका दिदीबहिनी जसलाई हामीले के भन्छौँ, होइन होइन लात्ती लाग्नु हुँदैन रे, यो त लक्ष्मी हो भन्छौँ हाम्रो सेलिब्रेटीलाई, यो दुर्गा हो, यो काली। अलिकति महिला दिदीबहिनी रिसायो भने है यो त काली माता भन्छ है भने हामी पूजा गर्छौँ आफ्नो दिदीबहिनी। त्यो पूजा गर्ने दिदीबहिनीलाई आज कतार लेबनानमा बेचेर पैसा कमाएर हामी आफ्नो जीवन बाँचिरहेका छौँ। एक हिसाबले भन्ने हो भने हामी मान्छे होइनौँ, हामी पशु हौँ, मान्छे होइनौँ हामी। यो किसिमको व्यवस्था कसरी आइपुग्यो भनेर हामीले खोज्दै जाँदाखेरि यो किसिमको व्यवस्था, यो राजनीतिक दलभित्र आबद्ध भएका पार्टीहरूको चरम लापरवाही, भ्रष्टाचारको सीमा नाग्ने अनि जनतामा सोचको कमी, बाटो विकास भएन भनेर तपाईँले कराउने आवश्यकता छैन भन्छु। शेरबहादुर देउवाजी, हाम्रो केपी शर्मा ओली लगायतका जति पनि नेपालका अहिले नेताहरू हामीले मान्नुहुन्छ, उहाँहरू एकपटक त हामीले दिया हो नि, टेस्ट गरे हो नि। तपाईँको एकजना छोरा स्कुल पढ्न जान्छ अरे, 9 क्लास पढ्दै थियो अरे,
आज 9 क्लासमा पढाउनु भयो, यो वर्ष पनि फेल भयो होइन। छोराले केही प्रगति गर्छ भन्नुभयो, फेरि पढाउनु, फेरि पनि फेल भयो होइन। अझै प्रगति गर्छ, फेरि फेल। 3 पटक 4 पटक भन्दा बढी गर्नुहुन्न। 3-4 पटकसम्म ऊ छोरा फेल भइसक्यो, तपाईँले के भन्न थाल्नुहुन्छ आफ्नो छोरालाई थाहा छ? ए बाबु तँबाट हुँदैन, पढ्न सक्दैनस्, बरु खेती किसानी गर्ने, व्यापार व्यवसाय गर्ने त्यतातिर लाग भन्नुहुन्छ, छोरो त्यतैतिर लाग्छ। तर राजनीतिक प्रत्येक पटक फेल भएको छ। शेरबहादुर देउवाले 5औं पटक प्रधानमन्त्री बन्नुभएको छ। अझ शेरबहादुर देउवाले काम गरे भने भन्ने पहिल्यै थाहा छ कि यी मान्छेले काम गर्दैनन् भनेर अझ उनीलाई भोट दिने। अनि आज भ्रष्टाचार भयो भनेर विकासमा किन गराउने? हामीले यसको खोजी निकाल्यौँ। यो खोजी हो जनता र नागरिकको सोच। अब अर्को कुरा हेर्नुहोस्, गाली गर्नु होला तपाईँ, बडा गणतन्त्र प्रेमी साथीहरू हुनुहुन्छ, कोही राजतन्त्र प्रेमी साथीहरू हुनुहुन्छ, कोही उन्नत किसिमको लोकतन्त्र मान्छु भन्नुहुन्छ, आफ्नो धारणाको कुरा। हामी त्यसको कसैको विरोध गर्दैनौँ, किनभने विचार मान्न पाउने सबैको अधिकार। तर एउटा क्वेसन चाहिँ नकानेर खडा हुन्छ भने यो नानीहरू छ यहाँनिर, तपाईँले बच्चा जन्माउनु भयो, तपाईँ त्यो बच्चा जन्माइसके पछाडि त्यो बच्चाको जीवनमा आउने सेक्युरिटीका लागि तपाईँ ढुक्क हुनुहुन्छ कि म यो देशमा आनन्दले बाँच्न सक्छु भनेर? हुनुहुन्छ? छोरा जन्माइयो, छोरी जन्माइयो, अब त म ढुक्क भएँ, छोराछोरी जन्मियो, आफै गरेर खान्छ, सरकारले गरिहाल्छ भनेर तपाईँ ढुक्क हुनुहुन्छ? हरेक नागरिक आज त्रसित छ, केही गर्नु पर्दैन। मेरो 10 बिघा जमिन छ भने फुर्ती नलगाउनुहोस्, बिरामी पर्नुहोस्, 2 महिना अस्पताल जानुहोस्, तपाईँ 5 बिघा सकिन्छ। अवस्था त्यो छ यो देशको। बच्चा जन्मायो भने स्कुलको फी तिर्नका लागि घरको बाउबाजेको पुर्ख्यौली सम्पत्ति बेच्नुपर्छ। टक्क टाई लगाएका, इङ्ग्लिस मात्रै बोल्ने, नेपाली बोल्यो भने त के हुन्छ रे? घिन लाग्छ रे, शरम लाग्छ रे। ओहो मेरो छोराले कस्तो इङ्ग्लिस बोल्यो भने आमा पनि मक्ख। है मेरो छोरो ट्यालेन्टेड छ, इङ्ग्लिस बोल्छ है, घरमा त्यो हो नि हाम्रो परम्परा। किनकि हाम्रो दिमागमा, हाम्रो यो मस्तिष्कमा दिमाग होइन कि गोबर गरिदिएको छ यिनीहरूले। अङ्ग्रेजी भाषा बोल्दैमा ठुलो हुने भइदियो भए चाइनाको राष्ट्रपतिले अङ्ग्रेजी बोल्थ्यो त? भारतकै प्रधानमन्त्री नरेन्द्र मोदीले इङ्ग्लिस बोल्थ्यो त? रसियाको विश्वको सबभन्दा शक्तिशाली राष्ट्रपति भ्लादिमिर पुटिनले अङ्ग्रेजी बोले कहीँ सुन्नु भएको छ कानमा? विश्वकप गरे त पनि अङ्ग्रेजी बोलेन, उसले आफ्नो रसियन भाषा बोल्यो। अनि हाम्रा छोराछोरीले नेपाली बोल्यो भने तपाईँलाई टेन्सन हुन्छ। अनि खोज्नुहुन्छ सबभन्दा राम्रो इङ्ग्लिस कहाँ पढाइ हुन्छ बाबु भने हलानो बोर्डिङमा हुन्छ। अब त्यहाँ दुकानदार खोलिया छन्। कस्ता दुकानदार? तपाईँले गोबी र काउलीलाई उत्पादन गर्नुभयो, एकजना व्यापारी तपाईँलाई किन्न आयो, मैले काउली त 50 रुपियाँ किलो बिक्री गर्ने गरेको छु भन्नुभयो। 50 त होइन, 11 मा बेच्दा रहेछ नि, मैले पठाएको थिएँ यहाँ होइन। 50 त धेरै भयो। ल 11 रुपियाँ किलोमा काउली बेच्दैछु भनेर किसानले भन्दाखेरि त्यो व्यापारीले के भन्छ तपाईँलाई? 11 रुपियाँ किन, 5 रुपियाँमा दे, 8 रुपियाँमा दे, बार्गेनिङ गर्छ। तपाईँले 11 रुपियाँबाट कहिले पनि 11 मा बेच्नुहुन्न, तपाईँले घटाउनुहुन्छ कि त 10 कि त 9 मा बेच्नुहुन्छ। तर त्यो स्कुल हेर्नुहोस् त, टाई र सुट लगाएर 10,000 फिस हो भनेपछि 9,000 गर भन्नुहुन्छ? भन्नुहुन्न त। त्यो टाई र सुट लगाएर मान्छेलाई थर्काएर जनता र आफ्नो बालबालिकाको भविष्यलाई, तिम्रो भविष्य अन्धकार हुन्छ भनेर देखाएर तपाईँलाई ठगिराखेको छ, तपाईँलाई लुटिरहेको छ। म त भन्छु यी भनेका टाई र सुट लगाएका टोले गुन्डा हुने, त्यहाँभन्दा माथि होइन, यिनीहरूको औकात त्योभन्दा माथि होइन। अर्को विषयवस्तु, अब अहिले तपाईँले लगाएको कपडा हेर्छु म, मैले पनि लगाएको छु कपडा। बाइक छ कसैको, गाडी छ होला, बाइक त छ होला कमसेकम। पारिपट्टि भारतमा जाँदाखेरि त्यो बाइक कति पर्छ भन्नु त? 40,000 50-60,000 भारू, 60,000 भारू मानौ, नेपाली कति भयो? 1 लाख। ल 15,000 रुपियाँ ल्याउने दलालले खायो, 1 लाख कति भयो? 15,000। ल अझ 5,000 रुपियाँ बाटोमा ल्याउने खर्च भयो, 1,20,000। ल 5,000 रुपियाँ त्यहीँनिर ल्याउने र केटाले खायो, 1,25,000। त्यो बाइक नेपाललाई कति पर्छ थाहा छ? 3.5 लाख। 3.5 माइनस 1.5 गर्नुहोस् त कति बच्यो? 2 लाख। 2 लाख रुपियाँ कहाँ जान्छ? यो सरकारलाई जान्छ, जबकि झापाको सिडिओले गाडी किन्छ अनि मस्ती गर्छ, अनि करोडौँका यी सरकारी कर्मचारीले प्राडो किनेर भुइँक्का भइन्छ। यो हाम्रो कर हो। त्यो 2.5 लाख रुपियाँ सरकारलाई दिनुको सट्टा
यो पैसा म दिदिनँ, तेरो सुविधा केही पनि लिदिनँ भन्नुहोस् त। 2.5 लाखमा धेरै काम गर्न सकिन्छ। वर्षको कर छुट्टै छ। हाम्रो क्वेसन कहाँनिर हो भने त्यहाँबाट उठेको कर जनताको स्वास्थ्य, शिक्षा, रोजगारमा खर्च गर्नुपर्छ। उदाहरणका लागि बिजुली बाल्नुहुन्छ, यो फ्यान बाल्दाखेरि यो निःशुल्क बाल्यो पैसा तिर्नै पर्छ। पानी निःशुल्क खानुहुन्छ पैसै तिर्नुहुन्छ। अनि स्वास्थ्य उपचार निःशुल्क हुन्छ पैसै तिर्नुहुन्छ। निःशुल्क विद्यार्थी पढाउँदाखेरि पैसा तिर्नुहुन्छ, निःशुल्क छ, निःशुल्क छ। अनि तपाईँलाई ढाड सेकी 1,20,000 पर्ने मोटरसाइकल 3.5 लाख तिराउँछ। 500 रुपियाँ पर्ने सर्टमा 1000 रुपियाँ तपाईँको ट्याक्स लगेर तपाईँको 2000 पुर्याउँछ। अनि तपाईँ के भन्नुहुन्छ? चुप लाएर बस्नुहुन्छ, मेरो नेता महान, मेरो कर्मचारी महान भन्नुहुन्छ। अनि सरकारले केही गर्न भन्छ, हात बाँड्नुहुन्छ, कहाँ जाने? चात्तारे झन्डामा जाने। एउटा गीत छ नि, नानैदेखि सानैदेखि लागेको बानी, आँखा चिम्म गरे पनि रुखमै भोट जा हात जाने रे क्या। त्यो हात कस्तो हो त्यो है, आँखा चिम्म गरेर जाँदो रहेछ त्यो। अनि शेरबहादुर देवालले कपक्क गर्छन्। अनि दलाल प्रक्रिया आउँछ यो देशमा। अहिले देख्नु भएको छ नि, यहाँनिर बाटो बिग्रियो, तपाईँकै गाउँटोलका कोही मान्छे होला ठेकेदार, ल त्यो ठेकेदारलाई कारबाही गरेर हात देखाउनुहोस् त। कारबाही गरेर निकाय 3टा हो। कुनै एउटा ठेकेदारले बाटो पहिलो निकाय भनेको सडक डिभिजन कारले। छोरो इन्जिनियर पढ्यो, तपाईँ खुस। इन्जिनियर पढ्ने बित्तिकै छोरालाई पहिलो पटक तपाईँ के भन्नुहुन्छ थाहा छ? बाबु असल मान्छे होइन, पैसा कसरी कमाउने त्यो गर भन्नुहुन्छ घरबाटै। अनि त्यो पढेको इन्जिनियर पढाएको छोराले तपाईँलाई के गर्छ? यहाँनिर बाटो बनाएको हुन्छ, तपाईँलाई त थाहा हुँदैन नि, गाउँको मान्छेले त बाटो कस्तो बनायो के थाहा, पढाएको छैन, त्यो सम्बन्धी केही पनि थाहा छैन। अनि इन्जिनियर आउँछ, त्यो मापदण्ड चेक गर्दाखेरि उसलाई प्रष्टै थाहा हुन्छ कि यो बाटो मापदण्ड फेल छ भने, तर पनि त्यसले घुस खाएर गरिदिन्छ, पास गरिदिन्छ। यो देश यदि कसैले बिगारेको हो भने तपाईँका छोरा जो शिक्षित वर्ग छ त्यसैले बिगारेर गाउँको कृषि भयो। हाम्रो लडाइँ त्योसँग हो। हामीले त्यसका लागि यो काम गऱ्यौँ। अनि त्यो इन्जिनियरलाई थाहा छ कि यो बाटो गलत छ। अब बाटो त बिग्रियो, तपाईँले भोलिबाट मोटरसाइकल गाडी ल्याएपछि पाल परिहाल्छ, पक पाल पर्छ। देख्नु भएको छ, अलिकति पानी परेर पाल पर्न सुरु गर्छ। अब कारबाही गर्ने निकाय त्यही इन्जिनियर हो सडक डिभिजनको, त्यसले पहिल्यै घुस खाइसकेको छ। त्यसलाई कारबाही गर्ने अख्तियार पहिल्यै खाइसकेको छ। अब त कस्तोसम्म चलाउन आएको छ भने यो देशमा, अब कहाँ जाने? तपाईँलाई यहाँ बाटो कच्ची भयो भनेर तपाईँले प्रहरी कार्यालयमा निवेदन दिन जानु भने आजकल पुलिस भने सेक्युरिटी गार्ड हो यो देशको, थाहा छ? न उसलाई कारबाही गर्ने अधिकार छ, न उसलाई पक्राउ गर्ने अधिकार छ, केही पनि अधिकार छैन। चुप लाएर हेर्ने, निलो ड्रेस लाउने, बस्ने हो, अरू केही पनि छैन। सबै अधिकार प्रवृत्तिको कटौती गर्दै आएको छ। अदालत छ, मुद्दा जित, यो भ्रष्टाचार हो भने प्रमाणित गरेर त्यसपछि कारबाही गर्छु भन्छ पुलिसले। बिचरा ऊ बाध्य छ। अब तपाईँ अदालत जानु, यहाँ गाउँको बाटो बनाउनु छ, वकिललाई पैसा तिर्दै आइरहनुहुन्छ। गाउँको बाटोको लागि वकिललाई पैसा तिर्दै आइरहन्छ। बिचरा अदालतमा जानुभयो भने त्यो अदालतको न्यायाधीश यही ठेकेदारले नियुक्त गरेको कोही न कोही हुन्छ। किन जोडिन्छ नि त, त्यो के भन्छ, त्यो बच्चामा कहिलेकाहीँ त्यो जन्मिँदाखेरि सालनाल जोड्या हुन्छ नि। झापाको एउटा ठेकेदार जुम्लाको काङ्ग्रेस, एमाले, माओवादी जिल्ला सभापतिसँग सम्पर्क हुन्छ उसको, किनकि पार्टी भन्ने एउटा चिज छ नि, पार्टी टक्क जोड्दै हुन्छ। अनि यो ठेकेदारलाई कारबाही गर्नका लागि काठमाडौँबाट फोन आउँछ कि त्यो ठेकेदार हाम्रो पार्टीको हो भनेर त्यहाँको न्यायाधीश कहाँ फोन आउँछ। न्यायाधीशले के भन्छ? भ्रष्टाचार भएकै छैन। अब जाने कहीँ छ? अख्तियारको प्रमुख नियुक्त गर्ने रे, यसो छाम्दो रहेछ। यो हाम्रो पार्टीको मान्छे हो कि होइन? यो चाहिँ हाम्रो कार्यकर्ता हो कि होइन? अनि भागबण्डा लाउँछ। अहिले उदाहरणका लागि अख्तियारको प्रमुख आयुक्त केपी शर्मा ओलीका मान्छे हाम्रो प्रेम कुमार राई, अर्को आयुक्त जयबहादुर चन्द काङ्ग्रेसको, अर्को एउटा आयुक्त माओवादीको। धन्न रापरवाको चाहिँ परेको छैन अहिलेसम्म, किनकि शक्ति कम भावना भाग लाग्छ। अनि क्याम्पसमा जाने हो भने अचम्म हुन्छ, क्याम्पससिप कसको आउने भनेर विद्यार्थी सङ्गठनको एउटा भर्खरको बच्चालाई सोध्नुपर्छ। त्यो बच्चाले डिसिजन गर्छ कि मेरो क्याम्पससिप को चाहने होइन। पोहोर साल चाहिँ माओवादीको क्याम्पससिप आयो, अहिले काङ्ग्रेसको पालो लोकसेवा आयोगमा पालो, अनि देश विकास हुन्छ। हामीले के चाहन्छौँ भने हामी कुनै पार्टी विरोधी होइनौँ, कुनै सङ्गठन विरोधी होइनौँ, तर यो कुराको अन्त्य हुनुपर्छ। क्यापासिटीका आधारमा अदालतको न्यायाधीश बन्नुपर्छ, न्याय फ्रीमा पाउनुपर्छ, स्वास्थ्य फ्रीमा पाउनुपर्छ,
शिक्षा फ्रीमा पाउनुपर्छ, तब मात्र जनताले कर तिर्नुपर्छ, होइन भने जनताले तिरेको कर फिर्ता गर्नुपर्छ भनेर यो अभियान सुरु गरे। यसको उद्देश्य यति हो, चाहे तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, बाबा पत्याउनुहोस् हजुर भनेर म आउनेवाला छैन। यो देश जति मेरो अधिकार छ त्यति तपाईँको अधिकार छ, जति हाम्रो कर्तव्य छ त्यति तपाईँको कर्तव्य छ। जहिले पनि अधिकार मागेर मात्र हुँदैन, कर्तव्य पुरा गर्नुपर्छ। कर्तव्य यदि सजिलै आउँदैन भने खोसेर लिनुपर्छ भन्ने सिद्धान्तका साथ हामी लागेका छौँ। तपाईँ यसमा समर्थन गर्नुहोस्, हामी यसैका लागि आएको, अरू केही पनि होइन। कुनै पनि होइन। अब सजिलो छ नेपालमा। तपाईँले भन्न धेरैले क्वेसन गर्छन्, ए ज्ञानेन्द्र स्वास्थ्य शिक्षा निःशुल्क भनिस् रे कसरी गर्छस् भन्नुहुन्छ। म पञ्चायतलाई धेरै धन्यवाद दिन्छु। कमसे कम सरकारका नाममा स्वास्थ्य चौकी, जिल्ला स्वास्थ्य कार्यालय, अञ्चल स्वास्थ्य कार्यालय, क्षेत्रीय स्वास्थ्य कार्यालय सरकारका नाममा जग्गा भयो नि छुट्याइदिएको छ। अनि पराबी स्कुल, निमावि, मावि, क्याम्पस यो सरकारको नाममा जग्गा छुट्याइदिएको छ। आजकलका यी नवराजाहरू भइदिए भए त यो सरकारको नाममा छुटेको हिजो छुट्याइदिए जग्गा त कब्जाएर बेच्छन् यिनीहरूले, बालुवाटार त बेच्न छोडेनन् यिनीहरूले। अनि सामान्य यहाँको स्कुल छोड्छन् भने छोड्दैनथे, त्यो जग्गा छुट्याइदिएको छ। बिल्डिङ पनि छ, जस्तै धापामा तपाईँको स्वास्थ्य केन्द्र छैन, छ नि, जिल्ला स्वास्थ्य कार्यालय छ दमकमा, धापामा या भद्रपुरमा होला। किनकि यो पञ्चायतको सबभन्दा ठुलो कुरा हो। एउटा अस्पताल सरकारी यिनीहरूले बनाएको देखाउनुहोस् न 32 वर्षदेखि। सिर्फ अस्तो हात गर्ने कमरेड लेनिनले भनेका थिए भने बस, अरू केही छैन। बिचरा त्यो लेनिनको जनतालाई थाहै छैन, होइन माओ सेतुङले भनेका थिए। अब बिचरा त्यो नेपालको पृथ्वीनारायण शाह र महेन्द्रको बारेमा त जनतालाई थाहा छ, त्यो माओ सेतुङ बारे कहिले। तपाईँलाई यो झापामा बस्दाखेरि म माथि सोलुखुममा भएको जकेट लाएर गप्प बस्यो भने म बाँध्न सक्छु। यो नेपाल भन्ने देश हो, नेपालमा नेपालवाद चाहिन्छ, नेपालको सिद्धान्त चाहिन्छ। न त ब्रिटिसको सिद्धान्त यहाँ काम लाग्छ, न त कम्युनिस्टको सिद्धान्त काम लाग्छ। नेपालमा नेपालवाद चाहिन्छ भनेर हामी लागिराखेका छौँ। यो गराएरै छाड्छौँ हामी बात गर्छौँ, त्यसका लागि हामी लागेको छौँ। बेलायतमा ऊ छ अरे, संसदीय व्यवस्था छ अरे, त्यो नेपालमा ल्याउनु। 32 वर्षदेखि बिचरा ती सांसदलाई दोष नदिनुहोस्, झगडा गर्दै 5 वर्षसम्म व्यस्त। जनताको काममा जस्तै उदाहरणका लागि सामान्य कुरा छ, ठुलो कुरा छैन। तपाईँको परिवार कतिजनाको छ? 5 जनाको मानौँ। एउटा छोरो, एउटा छोरी, एउटा आमा, एउटा बाउ र एउटा बुहारी ल्यायो न छोराले। 5 जनाको परिवार छ। 5 जनाको परिवारभित्र घरमा यो घर सबैजना मिलेर टकलक्क चम्काउँ, यसको अगाडि बारदली हाल्ने हो कि अलिअलि तपाईँको लिपपोत गर्ने हो कि सिमेन्ट लगाउने हो कि चुना लगाउने हो कि भनेर घरको परिवारले सबैले सल्लाह गरे भने त्यो घर के हुन्छ? राम्रो बन्छ। अब छोरी बाउलाई देखे सहँदिन, बाउ छोरीलाई देखे सहँदैन, आपसमा झगडा गरेको गरे गर्छन् भने अनि त्यो घर बन्छ? नेपालको संसद घर हो। यी डाकाहरू 32 वर्षदेखि झगडा मात्रै गरिरहेछन्, प्रत्येक पटक देख्नुभएको छ। कुर्ची फडका छन्, दुनियाँ गरेका छन्। हामी त्यसका विरुद्धमा छौँ। लोकतन्त्र भने के हो? मलाई आएर फिलोसफर सिकाइदेऊ त, बडा लोकतन्त्रवादी नेताहरू एकछिन सिकाइदेऊ न, हामी पनि पढ्न चाहन्छौँ। लोकतन्त्र भने जनताको भोट हो। तपाईँले केपी शर्मा ओलीलाई यो देशको प्रधानमन्त्री हो भनेर भोट हाल्यो झापाबाट? होइन नि, सांसद बनेर हाल्यो। ऊ प्रधानमन्त्री आफै बन्यो, आफै गयो। 100% देउवाले चुनाव हारे हुन् कि होइन? ल अहिले त बहुमत आएन। अब संसदमा गएपछि 10 जना यता 15 जना यता घुस खुवाउने कि के गर्ने? बिचरा तानातान गरेर जनताले दिएको 5 वर्ष सरकार गयो। अब देउवा अब किन भोट दिने भने अब भोलि त एउटा मात्र राजेन्द्र लिङ्गले यो देशको प्रधानमन्त्री बन्न सक्छन्। के ग्यारेन्टी छ? राजेन्द्र लिङ्गलेलाई गएर 500 करोड रुपियाँ दिनु त भोलि नै प्रधानमन्त्री हो। ल केही गर्नु पर्दैन। 50-60 जना संसद किन्ने, अनि खरिद बिक्री गर्ने, अनि संसदको साली भतिजी नाता गोता, अनि यस्तै ठेकेदार गाउँका वरिपरिका तेरो ठेकेदारलाई कारवाही गर्दिन, मलाई भोट हाल, मलाई प्रधानमन्त्री बना। तेरो मान्छेलाई म कहिले पनि अदालतबाट छुटाइदिन्छु। अपराधीहरूसम्म अदालतबाट छुटाउँछन्। जस्तो अस्ति राष्ट्रपति विद्यादेवी भण्डारीले 74 जना यो देशका खुङ्खार ढाकाहरूलाई आम माफी दिन्। यी छोटे महारानीको यो देशमा अन्त्यको आवश्यक छ यदि यो देश बनाउनु छ। किन? त्यही संसदका लागि। यस्तो किसिमको परम्परा पनि कोभिड आयो, सबैले भोग्नु भयो।
हामी त अचम्म लाग्छ क्या जनताको सोच देखेर भने। अझै पनि के भन्छन्, सानैदेखि लागेको बानी, आँखा चिम्म गरे पनि रुखमै भोट जाने, सही पनि एमाले मै पनि एमाले, देश बेचेर खाए अनि चुप्प लाएर बस्छ। केही छ अवस्था यो छ देशमा अझै, किनकि यो देशमा 5 तहका मान्छे बस्छन् जसको दिमाग छ, जो दिमाग चलाउन जान्छ त्यो आज युरोप र अमेरिकामा छ। जो दिमाग र तपाईँको शरीर दुइटै चलाउन जान्छ नेपाल प्रहरीको अधिकृत छ, आर्मीको अधिकृत छ, यस्तो भएको केही सुन्दैन। त्यसले यहाँनिर चोरी भयो भने सुन्दैन, अपराधी हुन्छ, नेताहरू हस्सत बस यति हो। यहाँभन्दा अरू केही पनि काम छैन। यस्तो डमी बनाइदिएको छ प्रहरीलाई, डमी। सेक्युरिटी गार्डले पनि अलिकति हेर्छ क्या कहीँ के गल्ती भएको छ कि छैन भनेर। एउटा युवा शक्तिलाई त्यसरी यिनीहरूले के गरिदिएका छन्, पुराका पुरा तपाईँको डमी बनाइदिएको छ, कर्मचारी डमी। अब हेर्नु, दिमाग भएका बुद्धि भएका युरोप र अमेरिका, अलिकति दिमाग र पाखुरा भएका प्रहरी आर्मी सरकारी कर्मचारी, अब अलिकति केही गर्नुपर्छ भनेर नेपाल अलिकति केही गर्नुपर्छ, अलि पाखुरा चलाउनुपर्छ भन्ने खाडी दुवै कतारतिर, अनि अलिकति केही गर्नुपर्छ अब लाग्नु हुँदैन भने व्यवसायतिर लागेका छन् नेपालमा। कोही तरकारी बेच्छन्, कोही टमाटर बेच्छन्, उनीहरूलाई केही मतलब छैन। अनि यहाँ दिमाग नभएका, पाखुरामा बल नभएका, केही काम गर्न सक्ने क्षमता नरहेका, त्यो कहिलेकाहीँ तपाईँलाई लाग्छ कि लाग्दैन, चामल केलाउनुहुन्छ नि, सुपोमा चामल हाल्दाखेरि के भन्छ, सुपो भन्छ होइन, नाङ्गो। यस्तो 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 चामल हाल्ने भने राम्रा राम्रा चामल यतातिर अनि कनिका एकातिर हुन्छ नि। यी 4वटा चिज, दिमाग नभएका, आफै काम गर्न सक्ने क्षमता नभएका, बुद्धि र पाखुरा नभएका, चोरी डकैती नगर्ने, अनि 4वटा क्यारेक्टर नभएको मान्छे यो देशको कार्यकर्ता बन्छ। अनि त्यसले यो देशको शासन गर्छ अनि हामी भोट हाल्छौँ अनि देश थोडी विकास हुन्छ, मरिगे विकास कहिल्यै हुँदैन। त्यही हो नि। उदाहरणको लागि टाढा नजानुहोस्, तपाईँकै सहकर्मी हेर्नुहोस् त, हिजो झापाको क्याम्पसमा कोही पढ्थ्यो अनि आज त्यो मान्छे पढाइमा राम्रो थियो, अनुशासित थियो भने त्यो जिन्दगीमै राजनीति गर्दैन। त्यो क्याम्पसको सबभन्दा लुच्चो फटा आज देशको सबभन्दा ठुलो नेता। उदाहरणका लागि गगन कुमार थापा पनि त्यही एउटा क्याटेगोरी हो। धेरैलाई लाग्छ होला के काण्ड छैन त्रिचन्द्रमा, त्रिचन्द्रको लाइब्रेरी जलाएको काण्ड छैन कि, त्रिचन्द्रको टेबल टेनिस कोर्टमा भ्रष्टाचार गरेको काण्ड छैन कि, गुन्डा नाइके परिचालन गर्ने मान्छेलाई खुकुरी हाने काण्ड छैन कि, बस मिठो बोलिदिन्छन्, सक्यो त्यही। तर तिनको निर्वाचन क्षेत्र कपनमा जानुहोस् न एकछिन, अलिकति पानी पऱ्यो भने स्विमिङ गर्नुपर्छ अनि यस्तालाई अनि हामी के भन्छौँ, ओ महान भने त देश क्रान्ति हुन्छ। अनि जान्छ भाषण गर्छ, आउँछ, भाषण पनि के गर्छन् थाहा छ, घर जान्छन् रातभरि पढ्छन्, रड्छन्, यो कुरा भने भन्छन्, अनि संसदमा जान्छन्, फिक्स टाइम हुन्छ, डङ डङ भने बाहिर आएर सोध्छन् पत्रकारलाई, ओए मैले कस्तो बोलेँ, ठिक बोलेँ, अनि जनता तर ताली बढ्छौँ। यो मेकानिकल कामले हुँदैन। के काम गरे त, नेपालका युवा नेता भनिएका मान्छेहरूलाई तपाईँले संसदमा त पठाउनु भएको छ नि, चुनेर पठाउनु भएको छ नि, 4वटा मात्रै काम भन, अरू केही नभन। 32 वर्षदेखि एउटा मात्र अस्पताल बनाएको देखाउ। यहाँ अगाडि दुर्गा प्रसाईले अस्पताल बनाएको छन्, सरकारी हो कि गएर कसको सरकारी हो, त्यहाँभित्र छिरेपछि लाख आइहाल्छ अरे हो। कुनै त प्रष्टै भनेको छ नि त। म चाहिँ के देख्छु भने अब उनी दोषी होइनन् नि, यो व्यवस्था दोषी। किन प्राइभेट खोल, आफै लगानी गर, पैसा जति ठग भनेको छ उनलाई के जान्छ, ल पक्रेर देखाउ त कसैले, अधिकारै छैन। झापामा एउटा तपाईँको सरकारी अस्पताल गतिलो छैन, तर सरकार यसो अर्को राम्रो कुरा है, मलाई कथा अचम्म लाग्छ कि कहिले सोच्दाखेरि कि मलाई सायद कि त म ठिक छैन कि त टोटली समाजै ठिक छैन, दुईटा मध्ये एउटा त ठिक छैन नि। होइन यसो हेर्छु क्या, सरकारी जागिर खानालाई अहिलेका युवाहरू लाइन लागेर लोकसेवा दिने कि पढ्ने यस्तो पढ्छन् हेर्नु, रात दिनै। आमाले पनि भन्छ, ए छोरा बोर्डिङ पढ बरु सरकारी जागिर खा। सरकारी जागिर खानालाई सबै लाइन लाग्ने, सरकारी स्कुल पढ्दाखेरि निलो ड्रेस देखाउने यता फर्किन्छन्। मतलब त्यो कुनै अपराधी जङ्गलबाट आएको गाई जन्तु निलो ड्रेसबाट सरकारी स्कुल पढेका मान्छे मात्र आज देशको क्यापासिटीवाला छन्, अरू सबै अनफेल छन्। तपाईँले हेर्नु भएको छ, किनभने दिमागमा नेपाली होइन गोबर भर्दै हुन्छ। अनि सरकारी स्कुल जान नहुने, सरकारी अस्पतालमा राम्रोसँग उपचार नहुने, सरकारी बाटो राम्रो नहुने, सरकारी
आयल निगम राम्रो नहुने, सरकारी काम केही पनि राम्रो नहुने, अनि जागिर सरकारी खानुपर्ने सबैले। किन थाहा छ? अल्छीहरूको सङ्गठन सरकारी कर्मचारी। अफिस गए पनि भयो, नगए पनि भयो। एउटा पराई ल अरू टाढा केही जाँदैन म त। दुर्गा परसाईज्यूले पनि अस्पताल खोल्नु भएको छ। त्यो मलाई के सवाल, दुर्गा परसाईज्यूको त्यो अस्पतालमा काम गर्ने एउटा स्टाफ नर्स 10 बजे अफिसमा नआओस् त, 10 बजे भोलिबाट उसको जागिर जान्छ। तर यही झापाको जिल्ला अस्पतालको नर्स 2 बजे आउँदा पनि हुन्छ, केही हुँदैन। अनि एकपटक लोकसेवा आयोगमा नाम निकालेपछि के भइन्छ? 24 क्यारेटको गोल्ड होला, सुन हो। चोरी गरे पनि जाँदैन, भ्रष्टाचार गरे पनि जाँदैन, अपराध गरे पनि जाँदैन। अनि के भन्छन् बेलुकाबाट, या मन्त्री ठुलो कुरा गर्छस्, धेरै गरिस् सरुवा गर्न त सक्नेछ, अरू तेरो दम के छ? जबसम्म यो देशको सरकारी कर्मचारीलाई अस्थायी बनाइदिएन तबसम्म यो देश 1 इन्च पनि विकास हुँदैन। यो लेखेर राख्नुहोस्, हुँदै हुँदैन। यसका लागि हामी लडिरहेका छौँ। हामीले व्यापक रूपमा राजनीति रूपान्तरण गर्ने भनेका छौँ। नागरिकको सोच अब विश्वास गर्ने नगर्ने तपाईँको जिम्मा हो। साधारण कुरा, अब मेरो यो माथिबाट काटेर भित्रपट्टि ल विश्वास गर भने विश्वास लेखे हुँदैन के अरे। काम गर्दै गएपछि विश्वास गर्ने या नगर्ने तपाईँको इच्छा हो। भोलि यदि हामीले गलत गरेछौँ भने हामीमाथि प्रश्न चिन्ह खडा गर्ने तपाईँको जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट तपाईँ हट्नुभयो। आज पनि जस्तै एमसिसीको आन्दोलन गऱ्यौँ, एउटा रमाइलो घटना घट्यो। 2-4जना साथीहरू आएका काङ्ग्रेस एमालेका, दाइ म एमसिसीको विरोधी हो नि भने, भाइ के हो भने युवा सङ्घको म केन्द्रीय सदस्य हुँ भन्छन् क्या। तर के नि दाइ विरोध गर्नै सक्दिनँ, म बाहिर आयो भने दाइ मेरो समर्थन छ। अनि भाइ भोलि आन्दोलनमा आइजान् त भनेपछि म आयो भने त मलाई पार्टीले कारवाही गर्छ नि त, म आउँदैन अरे क्या। अनि प्रजातन्त्र यही हो, यही हो लोकतन्त्र। यो अहिले लोकतन्त्र होइन कि किम जोङ उनको शासन हो। जबकि केपी ओलीले यस्तो आँखो गरे भने बिचरा तल यस्तरी काँपेर पिसाब फेर्छन्, थप काँप्छन्। कारवाही गऱ्यो भने किन थाहा छ? युवा सङ्घको एउटा केन्द्रीय सदस्यबाट कारवाही गऱ्यो भने 3-4वटा घाटा छ त्यसलाई। चोरी गऱ्यो भनेपछि भोलि जेल जानुपर्छ। अब पार्टीको कार्यकर्ता भए जेल जानु पर्दैन। भ्रष्टाचार गऱ्यो भने जेल जानुपर्छ। अब पार्टीको कार्यकर्ता भए जान पर्दैन। जे गरे पनि छुट छ। त्यो भएको हुनाले यिनीहरू पार्टीसँग डराएको, अरू केही पनि हो। त्यो भएको हुनाले हामी यसलाई चाहिँ अलिकति रूपान्तरणका साथ अगाडि बढ्न खोजिरहेको छौँ। स्वास्थ्य, शिक्षा र भ्रष्टाचार मुक्त समाजको निर्माण गर्छौँ भन्ने अभिलाषा छ। अब कहाँसम्म जान सक्छौँ सक्दैनौँ अहिले हामी ग्यारेन्टी ल हामी जान्छौँ, हामी प्रचण्ड होइनौँ, झुट बोल्दैनौँ। तपाईँहरूले साथ दिएपछि हामी गर्न सक्छौँ, तपाईँहरूले साथ दिएपछि हामी गर्न सक्दैनौँ। त्यो प्रष्टै कुरा हो। एकजना मान्छे भगवान् श्रीकृष्ण त होइन नि, यस्तो गरे सरर हुने त होइन। सबैको साथ र समर्थनबाट मुलुकको विकास गर्न सकिन्छ। हामी सोचलाई परिवर्तन गरौँ। सोच परिवर्तन भने विचार परिवर्तन हुन्छ। ठुला काम भएका छन्, जस्तै एमसेल, वाइड बडी जस्ता घटनाहरू काण्डहरू हामीले बाहिर ल्याएका छौँ। रकम पनि उठेको छ, 47-48 अर्ब उठ्यो। कोभिडको बेला हामी एउटा संसार सङ्गठन भए पनि देश व्यापक रूपमा यसलाई परिचालन गऱ्यौँ। केही मान्छेको ज्यान बाँचाउन सकियो। झन्डै कोभिडको बेला हामीले मात्र 2 लाखभन्दा बढी नागरिक उद्धार गरेका छौँ। सामान्य कुरा हो, ठुलो कुरा थिएन। संसदमा यिनीहरू झगडा गरिरहेको थिए, हामी नागरिक उद्धार गरिराखेका थियौँ। मिलेपछि गरेपछि गर्न सकिन्छ। यो देउताको भूमि हो। यो देवभूमिमा बोलेको कुरा लागू हुन्छ। हामी आशा राखौँ, भरोसा राखौँ। तर जुन दिन हामीले यदि गलत गर्छौँ भने तपाईँले क्वेसन चिन्ह खडा गर्नुहोस्, औलो उठाउनुहोस्। यसको जवाब सुध्रिएर हामी सुध्रिने मौका पाउँछौँ। हामी भर्खरकै छौँ, 50-60 वर्ष बाँकी छ जस्तो लाग्छ अझै हाम्रो जीवन। र यो जीवनलाई राष्ट्रका लागि एकपल्ट प्रयोग गरौँ। सबै मान्छेले जुटौँ। एक दिन मात्र राष्ट्रका लागि काम गरिदिनुहोस्। तपाईँको समाजमा देश परिवर्तन हुन्छ। यहीँको प्राथमिक विद्यालय, यहीँको स्वास्थ्य उपचार केन्द्र टाढा जानु पर्दैन। जुम्लामा के भयो झापाको मान्छेले हेर्ने होइन, झापाको मान्छेले झापामा के भयो त्यही हेर्ने हो। यहाँको सरकारी स्कुल सुधारौँ, यहाँको स्वास्थ्य अवस्था सुधारौँ। यहाँ अहिले अस्ति एउटा खतरा काम आयो, यहाँ सुन्नु। अदालतबाट पनि मुद्दा जितेको छ झापाको गौरीगञ्जमा है। मालपोत कार्यालयले पनि चिठी काटेर त्यसो जग्गा दे भन्छ। प्रहरी कार्यालय पनि त्यही जग्गा दे भन्छ। सिडिओ कार्यालय पनि त्यो जग्गा दे भन्छ। अनि नापी कार्यालयको एउटा अपराधी हाकिम घुस्काएर के थाहा छ, म दिदिनँ भन्छ। कहाँ जाने? अनि कि त त्यसलाई कोदालोले हान्नु पर्यो? अजानेका कहीँबाट हुँदैन। अनि यस्तो देशमा काम हुन्छ। यसलाई परिवर्तन गर्नुपर्छ। कानुनको एउटा दफा यो देशको पुराण र विधानभन्दा ठुलो हुनुपर्छ। अपराधीलाई कारवाही हुनुपर्छ भनेर लागेका छौँ। अब हाम्रो लडाइँ त ठुला अपराधीहरूसँग छ। तपाईँले देख्नु भएको छ कि छैन? वाइट बडी एनसेल खानेहरूसँग छ। लडिराखेका छौँ। तपाईँको साथ र समर्थन दिनुहोस्, हामी अगाडि बढ्छौँ। म यति भन्दै आजको कार्यक्रम
मा उपस्थित हुने सबैलाई धन्यवाद छ। हामी धेरै ठुला मान्छे केही पनि होइनौँ। हामीसँग कुनै भगवान् श्रीकृष्णको छडी छैन। तपाईँहरूको साथ र समर्थनमा अगाडि बढ्ने हो। तपाईँ आफै अगाडि बढ्ने हो, हामी बढ्ने होइन। यति भन्छु। हस्, धन्यवाद। सुनिदिनु भयो गर्मीका बावजुद। अब एकजुट बनौँ, यहीँको विकास यहीँबाट सुरु गरौँ। हस्, धन्यवाद।